कामसँग लजाउने हुँदैन हजुर, काम केही सानो ठुलो हुँदैन, काम कामै हो हजुर, मेहनतको काम हो हजुर, मेहनत गरेर जहाँ पनि सुख पाउँछ हजुर, यति हो। नमस्ते, मेरो नाम अमित हो र म अहिले इन्डियाको चेन्नईमा हायर एडुकेसनको लागि पिएचडी गर्दैछु र अब पिएचडी सकिसकेपछि म नेपालमा फर्किन्छु। पहिला म ब्याचलर गरेर 2 वर्ष यता काम गरेको थिएँ यहीँ सङ्ग्रामपुर हस्पिटलमा जोरपाटीमा र त्यसपछि फर्दर हायर एडुकेसनको लागि इन्डिया गएँ र त्यसपछि हायर एडुकेसन सकिएपछि 1-2 वर्ष म सकिन्छु र त्यसपछि नेपालमा आउँछु र नेपालमा तपाईँको यहाँ हेल्थ फेसिलिटीहरू धेरै कम छ, तपाईँको यहाँ स्पेसलिस्ट डक्टर्सहरू एकदम कम रहेको छ र म आएपछि यहाँको वासीहरूलाई म सेवा गर्नेछु। अब मेरो इच्छा थियो कि म डाक्टर बनाएर म छोड्छु। मेरो नाम छ झरोकी राम, म यहाँ बसेको 49 वर्ष भयो हजुर। 2026 सालदेखि म यही ठाउँ बसेको हजुर। म यताउता कहीँ गएन, यही ठाउँ बसेर जीवन बिताए हजुर। म 17 वर्षको उमेरमा यहाँ आएको थिएँ हजुर। जङ्गल थियो, यो जङ्गल थियो, एउटा घर थिएन, माटोको घरहरू थियो दुइटा, एउटा त्यही मात्रै थियो हजुर, अरू केही छैन हजुर। केही लिएर आएन, एउटा झोरा लिएर आएको थियो, मेरो काकाको सँगै आएको थियो, अरूले यही काम बताइदियो, यही काम म गर्ने थालियो, बिस्तारै बिस्तारै यो काम अगाडि बढायो हजुर। त्यही हो, त्यही जीवन मेरो यसैमा बित्यो। म 4 छोराछोरी, 2 छोरा 2 छोरी, 3 त म्याट्रिकसम्म पढायो 3, अनि एउटाले अगाडि बढायो, उसले पढ्यो राम्रोसित पढ्यो, अहिले पिएचडी गर्दैछ चेन्नईमा मद्रास प्याथोलोजिक डक्टरी पढेर आएछ हजुर। अब मेरो आइडल पर्सन त मेरो बुवा नै हो हेर्नुहोस्, किनकि उहाँ पढ्नु सक्नु भएन र उहाँले आफ्नो के हुन्छ त भयो छोराछोरीलाई पढाउनु लेखाउनु भयो, उहाँलाई धेरै पढ्ने इच्छा थियो र उहाँ पढ्न सक्नु भएन र त्यसपछि उहाँले म नपढे पनि म छोराछोरीहरूलाई चाहिँ पढाउँछु भनेर लागि पढ्नु भयो। म त 7 कक्षासम्म मात्रै पढेँ हजुर, हो 1967 म फेल भयो अनि म छोडिदिएँ हजुर पढ्नलाई अनि नेपाल आयो हजुर। अब यो त अब म पहिला पनि स्कुल जाँदाखेरिदेखि गर्दै आएको थिएँ, बिहान 9 बजीदेखि 4 बजीसम्म स्कुल थियो, बिहान 7 बजी आयो, 7 बजीदेखि 9 बजीसम्म काम गऱ्यो, फेरि 4 बजेपछि स्कुलमा स्कुलपछि आएर फेरि काम गऱ्यो, फेरि +2 पढ्दाखेरि पनि बिहान 5 बजीदेखि 11 बजीसम्म कलेज हुन्थ्यो, कलेज सकेर खानासाना खाएर फेरि यतै आएर काम गर्थ्यो। अब यताउति जाउँ कता जाउँ के काम गरौँ, बरु आयो आफ्नो बुवाको हेल्प गऱ्यो, यसमा त के लाज मान्नु र, आफ्नो बुवाको पेसा हो, काम भनेको काम हुन्छ, कुनै सानो कुनै ठुलो कुनै पनि काम भनेको काम हो, चोरी यताउति चाहिँ गर्नु हुँदैन, तपाईँ आफ्नो जुनसुकै प्रोफेसनलाई पनि रेस्पेक्ट गर्नुहोस् हजुर। मेरो छोरा स्कुलबाट 5 बजे आउँथ्यो, 4 बजे त्यहाँदेखि आएर यहाँ काम गर्थ्यो हजुर, मेरो लाज मान्नै पर्दैन हजुर, त्यो अहिले पनि आएर काम गर्छ हजुर, अहिले पनि आएर यहाँ काम गरिदिन्छ, उसले जानेछ, उसले विश्वास छ कि म यही कामबाट अगाडि बढेको, यो काम मेरो बेकार जान्दैन, यो राम्रो काम छ, यसैले सुख मैले पाएछ। केही छैन, मलाई केही आपत्ति छैन, मलाई त अब काम भनेको काम हो, म त काम गरेर खान्छु, यसो अर्को लुटेर अरूलाई चोरी गरेर त्यस्तो काम त गरेको छैन, म आफ्नो काम गरेर आएको छु, यसमा मलाई कुनै लाज आपत्ति केही पनि छैन, म एकदमै खुसी छु आफ्नो बुवाको काम गरेर, जुत्ता सिलाउनुहुन्छ, ब्याग बनाउनुहुन्छ, मलाई म आएर उहाँलाई हेल्प गर्नुहुन्छ, आखिर उहाँ कमाउनुहुन्छ मेरै लागि, मेरै पढाइको लागि, बिहान 5 बजीदेखि बेलुका 7 बजेसम्म काम गर्नुहुन्छ, अहिले अलि बुढो हुनुभयो र पहिला त उहाँ त घर गएर राति पनि 1-2 बजेसम्म काम गर्नुहुन्थ्यो र म पनि अहिले उहाँको हेल्प गर्दैछु, किनकि आखिर उहाँ मेरै लागि काम गर्नुहुन्छ र एक आदर्श पिताको लागि मेरो सम्मानको लागि म यो काम अगाडि बढाउन गरिरहेको छु, अहिले पनि गरिरहेको छु, स्टिल आई एम इरिटेटेड बट स्टिल आई वान्ट टु हेल्प माई ड्याड। तपाईँ म आएको बेला म हेल्प काम गर्छु र म फेरि 1 हप्तापछि गइहाल्छु र उहाँ फेरि आउनुहुन्छ।
छोरा पनि खुसी छ, म पनि खुसी छ हजुर, यहाँ टोलको सबै खुसी छ हजुर, यति हो हजुर। मेरो सबैले भन्यो यो टोलको मान्छे कि तिम्रो छोरा राम्रो छ, तिमी नसक्यो भने तिम्रो पैसा नभएपछि हामीहरू पैसा दिन्छु अनि पढाऊ, अनि पढायो हजुर, पढ्यो हजुर। हरेक टोलको छिमेकीको मान्छेले एकदमै भयो, एकदमै राम्रो, तपाईँ यति पढे लेखेर पनि यति काम गर्नुहुन्छ र के सोच्नु, मलाई त केही पनि लाज लाग्दैन, केही पनि लाज लाग्दैन। विदेश गएर अब के गर्ने, तपाईँ अरूको देशमा सेवा गर्नुहुन्छ, तपाईँ त नेपाल नेपाल सरकारले तपाईँलाई पढाएको हो र तपाईँ नेपाल आएर फर्किनुहोस्, तपाईँ आफ्नो देशको स्थिति हेर्नुहोस्, नेपाल कस्तो छ, यहाँको सिस्टम हेर्नुहोस्, हेल्थ फेसिलिटी हेर्नुहोस्, एडुकेसन हेर्नुहोस् र अहिले वर्ल्डमा कुन स्ट्यान्डिङमा छ नेपाल। तपाईँ एक जिम्मेवार नागरिक भएर नेपाल फर्किनुहोस् र देशको सेवा गर्नुहोस्, यहाँको भएको जनताको सेवा गर्नुहोस्। पैसा भनेको केही पनि होइन, पैसा कोही 1,00,000 कमाउँछन्, कोही 10,000 कमाउँछन्, उसले पनि दाल भात खाएकै हुन्छ, उसले पनि दाल भात खाएकै हुन्छ, आखिर ऊ पनि मरेर माटोमै जान्छ, ऊ पनि मरेर माटोमै जान्छन्। पैसा भनेको केही पनि होइन, तपाईँ आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि काम गर्नुहोस् र अरू समाजको लागि काम गर्नुहोस्, ताकि कसैले तपाईँको नाम लियोस्, त्यसको लागि काम गर्नुहोस्। हँ, खुसी दाल रोटी चलिरहेछ हजुर, हाम्रो धन सम्पत्ति चाहिँ जरुरी छैन हजुर, दाल रोटी बालबच्चा पालेर आएको छु, यति छ हजुर। हँ, त्यही मेरो सौख थियो हजुर कि म धन सम्पत्ति नचाहे पनि, बङ्गला नचाहे पनि मेरो बालबच्चाले पढोस् राम्रोसित, त्यति मेरो दिलमा थियो, मनमा थियो कि बालबच्चा पढ लेखोस्, मेरो यही सम्पत्ति हुन्छ। अहिले बायोकेमिस्ट्री, मेडिकल बायोकेमिस्ट्री, र म अहिले लिभर क्यान्सरमा रिसर्च गर्दैछु र ड्रग डेभलपमेन्ट गर्दैछु। काकाको पछि लिएर आयो, म त काम केही जानै छैन, काकाले अलि बुरुस पौडिस दियो, बुरुस पौडिस म गर्दै गर्दै अनि सिलाइको काम पनि मेरो आमाले सिकायो, यस्तो सियो यस्तो सियो, अनि म बिस्तारै सिक्दै गएँ हजुर। म ओरिजिन त इन्डियाकै हो, तर मेरो बुवा चाहिँ धेरै 50 वर्षदेखि यहाँ बसिराख्नु भयो र म जन्मेको पनि यहीँ हो, म यहीँ पढे लेखेको, यहीँबाट एसएलसी प्लस टू सबै यहीँ गरेको हो, र अब त्यो कोर्स पढ्ने यहाँ नेपालमा छैन, त्यही भएर म इन्डिया गएर पढेको, र त्यहाँबाट पढाइसकेपछि म फेरि यतै आएर काम गर्छु। होइन, यहाँ कति नर्सिङ पढिरहेको छ सबै अस्ट्रेलिया, उहाँ त्यो पिआर लिएर बस्यो, आमा बाबुलाई छोडिदियो। एउटा आफ्नो आमा बाबुको इच्छा हुन्छ, आफ्नो सन्तान जबसम्म बाँचेको हुन्छ तबसम्म सँगै रहोस्, आखिर हाम्रो पनि कर्तव्य हो, आफ्नो आमा बाबुको काम गर्न नसकेपछि हामी उहाँको सेवा गर्नुहोस्। म त्यही सबैलाई भन्न चाहन्छु कि तपाईँ जहाँसुकै भए पनि आफ्नो आमा बाबुको साथमा बस्नुहोस्, उहाँलाई सेवा, किनकि तपाईँले तपाईँको आमा बाबुले पुरा जिन्दगीभर तपाईँको लागि काम गरेको र अब तपाईँको पालो हो रिटर्न गर्ने। म सबैलाई त्यही भन्न चाहन्छु कि तपाईँ जतिसक्यो पढे लेखे पनि, जतिसक्यो पैसा कमाए पनि, तपाईँ आफ्नो नेपालमा आउनुहोस्, आफ्नो देशमा आउनुहोस् र आफ्नो आमा बाबुको सेवा गर्नुहोस्, आफ्नो समाजलाई डेभलप गर्नुहोस्। तपाईँ एक व्यक्तिको सोचाइले अनि बल्ल सबैको सोचाइमा बदलाव हुन्छ। बस्ने त म 39 वर्ष बिताएँ झोसेमा हजुर, एकै ठाउँमा 39 वर्ष बिताएँ। हँ, र म सुरुमा आउँदाखेरि यो श्री लजको पछाडि लियो, 3 मोहरमा कोटा पायो, महिनाको 3 मोहर। अनि सुरुमा बस्दाखेरि म 25 रुपियाँ कोटा भाडा, 5 रुपियाँ बत्तीको भाडा, बत्ती पैसा 30 रुपियाँको महिनामा बस्यो हजुर झोसेमा। बढ्दै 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 4,000 पुग्यो, अनि भूकम्प आयो, त्यो पछि छोडिदियो हजुर। नगरपालिकाको मान्छे मेरो साथी थियो, उसले 500 रुपियाँ देऊ अनि म नागरिकता बनाइदिन्छु, बनाइदियो नागरिकता। अनि यो हजामहरूको सङ्गत थियो त्यो बेलामा, उनीहरू भन्यो कि यहाँको नागरिकता बनायो भने त्यहाँको सबै छोड्नै पर्छ। मैले नागरिकता वापस दिइदियो हजुर, दिइदियो हजुर, म नागरिकता राखेन हजुर, दिइसक्यो हजुर। पछि मारवाडीहरूको सङ्गत भयो, अनि उसले भन्यो कि किन फर्काइदियो, तिम्रो मूर्ख छ, तिम्रो नराम्रो बानी भयो, राख्नै पर्छ नागरिकता, यहाँ भएपछि तिम्रो बालबच्चाको लागि राम्रो हुन्थ्यो, यति भन्यो हजुर। म त छक्क पऱ्यो, 54 सालमा टोली आयो, थाहा पाएन, हाम्रो भाइहरू बनायो नागरिकता, म बना पाएन हजुर।
अब यहाँ मेरो बुवा त 50 वर्षदेखि यहाँदेखि बस्नुभएको छ, तर उहाँले नागरिकता नेपाल सरकारले दिनु भएन र मलाई यसको केही पनि छैन। उहाँले नागरिकता नेपाल सरकारले नागरिकता दियोस् चाहे नदियोस्, म मेरो मन चाहिँ नेपालमै बसेको लाग्ने, किनकि म बच्चैदेखि यहीँ हुर्केको हो। त्यही भएर मेरो मन चाहिँ अहिलेसम्म पनि म नेपालमै आएर काम गर्नुहोस्, यहाँको आएर जनताको सेवा गर्नुहोस् र मेरो मन चाहिँ अहिलेसम्म पनि नेपाली नै छ। मेरो सबै साथीहरू नेवारहरू नै छ, जति पनि स्कुलको साथीहरू छन् कलेजको साथीहरू छन् सबै नेवार नै हो र मलाई नेवारी भाषा पनि आउँछ र यहाँको जुनसुकै नेवार कल्चरहरू सेलिब्रेट गरिन्छ सबै उनीहरूसँगै सेलिब्रेट गरिन्छ। यहाँ जुनसुकै तपाईँले टोलवासीहरूलाई सोध्नुहोस् सबैले मसँग नेवारीमा नै कुरा गर्छन्। भावी योजना चाहिँ म चाहिँ यहाँ आएर नेपालमा फर्किन्छु र नेपालमा फर्किसकेपछि यहाँको कुनै हस्पिटलमा जोइन गर्छु र त्यसपछि जोइन गरिसकेपछि म यहाँको म पेसेन्ट केयरलाई बढी प्राथमिकता दिन्छु। प्लस यहाँ नेपालमा रिसर्च एकदमै कम छ, म त्यसलाई पनि अगाडि बढाउन चाहन्छु। म हेल्थ फेसिलिटीहरूलाई, पेसेन्ट केयरहरूलाई र प्लस रिसर्च, यो दुवैलाई कम्बाइन गरेर म अगाडि बढाउन चाहन्छु। कुन क्यान्सरको रिसर्च गर्दैछु भन्नुभयो तपाईँले? यहाँ लिभर क्यान्सरको रिसर्च, हजुर। धेरै मात्रामा छ नेपाली, नेपालमा धेरै वर्ल्डमै लिभर क्यान्सरको यहाँ त ट्रिटमेन्टै छैन। यहाँको सबै पेसेन्टहरू इन्डियामा जान्छन्, इन्डियामा राजीव गान्धी हस्पिटलमा जान्छन् सबै क्यान्सर पेसेन्टहरू, एम्स एपोलोमा जान्छन्। त्यहाँ गइसकेपछि 60 लाख, 70 लाख, 80 लाख लिन्छन् र यहाँ त्यो अहिले लिभर डोनरको जागरुकता छैन। हजुर, ल त्यसमा पनि म जागरुकता बढाउन चाहन्छु कि तपाईँ लिभर डोनेट गर्नुहोस्। हरेक नेपाली युवाहरूलाई यही भन्न चाहन्छु कि तपाईँ जुनसुकै पनि काम गरेर खानुहोस्, कुनै प्रोफेसनमा लाज मान्नु हुँदैन। चाहे तपाईँ सडकमै मोजा बिछाएर पनि बेच्न सक्नुहुन्छ, यसमा तपाईँले केही लाज मान्नु पर्दैन। तपाईँ त्यो भनेको एउटा बिजनेस हो। तपाईँ अहिले 4 मोजा बेच्नुहुन्छ, भोलि गएर 50, भोलि गएर 100। त्यही भएर तपाईँ एकजना सुरु गर्नुभयो, तपाईँले 2 स्टाफ राख्नु, तपाईँले के गर्नुभयो त 2 इम्प्लोइ दिनुभयो। त्यसै गरी तपाईँले जुनसुकै पनि अब विदेशीको नेपालीहरू छन् सबैले म अनुरोध गर्न चाहन्छु, तपाईँ नेपालमा फर्किनुहोस्, नेपालको कन्ट्रीको लागि डेभलपमेन्टको लागि काम गर्नुहोस्, सहयोग गर्नुहोस् सरकारलाई। सबैभन्दा त आफ्नो मेन्टालिटी चेन्ज हुनु पर्यो, नेतालाई दोष दिनु भएन। आफ्नो मेन्टालिटी चेन्ज भएपछि मात्रै अगाडि माथि चेन्ज हुन्छ। सबभन्दा आफ्नो मेन्टालिटी चेन्ज हुनुहोस्। तपाईँ यहाँ सडकमा थुक नफ्याँक्नु, नफ्याँक्नुहोस् त। तपाईँ बाटो हिँड्नुहुन्छ सडकमा थुक फ्याँक्छ, अर्को मान्छेले हेर्छ ए त्यसले त थुक फ्याँको छ ल म पनि फाल्छु। तपाईँ थुक नफ्याँक्नुहोस्, कसैले फालेको छ भनेपछि फाल्न राखेको छ भने त्यसलाई पनि मना गर्नुहोस्, नफाल्नुहोस्। तपाईँ आफ्नो के हुन्छ त सभ्य नागरिक भन्नुहोस्। झरोकी राम भनेर नाम र जुत्ता ब्याग बनाउने नाम भनेर सोध्नुहोस्, सबैले थाहा पाउँछ। यहाँ टोल यहाँदेखि खिचा पोखरी, न्यु रोड, विशाल बजार, मकन गली सबैले थाहा छ। यहाँ जति पनि सुटकेस पसलहरू छन् यहाँ काठमाडौँ मलमा, सिभिल मलमा सबैलाई थाहा छ। यो जुत्ताकै पोलिस गरेर यो ब्याग सिलाएरै त म पढेको हो र यसलाई कसरी म बिर्सिउँ, म यसलाई छोड्न त मिलेन।